क्लासमा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को विज्ञान तथा वातावरण भन्ने विषयको एकाइ 11 मा रहेको पदार्थ भन्ने पाठलाई निरन्तरता दिँदैछौँ। त भाइ बहिनीहरू, निरन्तरता दिनुको मतलब के हो भने अघिल्लो कक्षामा पनि भाइ बहिनीहरूले यो पाठको बारेमा केही अध्ययन गरिसकेका छौँ। त अघिल्लो कक्षालाई यो कक्षासँग जोडेर म आजको कक्षा फेरि अगाडि बढाउँदैछु। पहिले त अघिल्लो कक्षामा हामीले के पढेका थियौँ भन्ने बारेमा अलिकति केही जानकारी गरौँ है, रिकल गरौँ। पहिलो कक्षामा पदार्थको पहिलो कक्षामा मैले भाइ बहिनीहरूलाई तत्त्व भनेको के हो, अर्थात् एलिमेन्ट भनेको के हो, यौगिक कम्पाउन्ड भनेको के हो र तत्त्वको सबैभन्दा सानो अंश जसमा तत्त्वको सबै गुण रहेको हुन्छ त्यसलाई परमाणु भनिन्छ। त्यो परमाणु अर्थात् एटम भनेको के हो र यौगिकको सबैभन्दा सानो अंश अणु हुन्छ जसमा त्यो यौगिकको सम्पूर्ण गुण रहेको हुन्छ, त्यो अणु भनेको के हो भनेर पढाएको थिएँ। भाइ बहिनीहरूलाई यदि याद छ भने तत्त्व, यौगिक, त्यसमा भिन्नता पनि हामीले बुझेका थियौँ। परमाणु र अणु, त्यसमा भिन्नता पनि हामीले पढेका थियौँ। त्योदेखि परतिर मैले परमाणुको बनोटको बारेमा भाइ बहिनीहरूलाई जानकारी गराएको थिएँ। परमाणुको बनोट कस्तो हुन्छ र यसका दुई भागहरू के हुन्, न्युक्लियस र अर्बिट भनेर उल्लेख गरिएको थियो। अनि त्यसमा रहेका 3 किसिमका कणहरू इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन बारे पनि हामीले जानकारी लिएका थियौँ। ती कणहरूको यो विशेषताहरूको बारेमा अध्ययन गरेका थियौँ। त भाइ बहिनीहरू, त्यो क्लासलाई यो क्लाससँग जोड्दै हामी अगाडि बढ्दैछौँ। आज हामी परमाणुको पिण्डको बारेमा फोकस गरेर पढ्दैछौँ र आज हामी परमाणुमा रहेका उपपारमाणविक कण अर्थात् सब एटमिक पार्टिकल्सहरूको विद्युत चार्जको विषयमा कुरा गर्दैछौँ। त्यसैले पुरानो कुरा याद दिलाउँदै म अगाडि बढौँ है त। म पहिलेको कुरा भाइ बहिनीहरूलाई परमाणुको बनोटबारे बताउँदैछु। फेरि पनि एकपटक स्क्रिनतर्फ हेरौँ त। यो परमाणुको केन्द्रीय भागमा यो मैले अहिले P+ जुन लेखेर देखाइरहेको छु स्क्रिनमा, यो भनेको प्रोटोन हो। परमाणुको केन्द्रीय भागमा यो प्रोटोनसँग न्युट्रोन N0 भनेर लेखिएको छ। हेर त, यो प्रोटोनको P+ लेख्नुको मतलब यसमा विद्युतको धन चार्ज हुन्छ, त्यसैले प्लस लेखियो। N0 लेख्नुको मतलब यसमा विद्युतको कुनै पनि चार्ज हुँदैन, यो चार्ज विहीन हुन्छ। कुन चाहिँ? न्युट्रोन चाहिँ। यसरी परमाणुको केन्द्रीय भागमा प्रोटोन र न्युट्रोनहरू आपसमा खाद्दिएर बसेका हुन्छन्, जसलाई मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। अब यसलाई भनिन्छ, यो भागलाई भनिन्छ, यो केन्द्रीय भागलाई भनिन्छ न्युक्लियस। परमाणुको एउटा महत्त्वपूर्ण केन्द्रीय भाग के हो? न्युक्लियस। अनि यसदेखि बाहेक हेर त, यो रिङ जस्तो भाग देखाएँ मैले। यो रिङ जस्तो भागलाई भनिन्छ अर्बिट। परमाणुको एउटा अर्बिट, अर्को भाग हो अर्बिट। न्युक्लियस र अर्बिट दुई भाग हुन्छन्। त यो अर्बिट चाहिँ के हो त भन्दा यो इलेक्ट्रोन कुद्ने बाटो हो। ल हेर त, यहाँ E- लेखिएको छ, यो इलेक्ट्रोन देखाइएको हो र इलेक्ट्रोनको विद्युत चार्ज नेगेटिभ हुने भएकोले त्यहाँ माइनस लेखेर देखाइएको छ। त यहाँ इलेक्ट्रोनहरू यो न्युक्लियसको वरिपरि परिक्रमा गरिरहेका हुन्छन् विभिन्न अर्बिटमा रहेर। एउटा मात्र अर्बिट हुँदैन, 2टा, 3टा, 4टा। यो प्रत्येक परमाणु पछि फरक फरक तत्त्वका फरक फरक चाहिँ परमाणु हुन्छन्, तिनीहरूको अर्बिट पनि सङ्ख्या पनि फरक हुन्छ। त यो परमाणुको बनोटलाई मैले फेरि भाइ बहिनीहरूलाई सम्झाएँ। 2टा भाग, अर्बिट र न्युक्लियस। अनि यसमा रहेका 3 किसिमका परपारमाणविक कण अथवा उपपारमाणविक कण सब एटमिक पार्टिकल के त? ल हेर त, यो E- लेखेको इलेक्ट्रोन, यो P+ लेखेको प्रोटोन र N0 लेखेको न्युट्रोन। त यति पुरानो कुरा फेरि मैले दोहोऱ्याइसकेपछि अब हामी आँखैले देख्न नसकिने यस्तो परमाणु, यो हामी आँखाले देख्न सक्दैनौँ नि, भ्रममा पर्नै हुँदैन। यो सामान्य सूक्ष्मदर्शक यन्त्रले समेत देखिँदैन। तर पनि वैज्ञानिकहरूले के गरे भन्दा यति सूक्ष्म कण जसलाई आँखाले देख्न सकिन्छ तिनीहरूको पिण्ड निर्धारण गर्ने, कति पिण्ड हुन्छ भनेर नाप गर्ने अठोट गरे। अचम्मको कुरा होइन? हामीले जस्तै तराजु बोकेर यति ग्राम र उति ग्राम, यति केजी र उति केजी भनेर पिण्डको नाप गर्छौँ नि। अब यो कसरी सम्भव होला त? हेर त, परमाणु जसलाई आँखाले देख्न सकिँदैन
त्यसको पनि हामी पिण्ड नाप गर्ने तरिका के हो भन्ने बारेमा पढ्दैछौँ। आजको पढाइको एउटा फोकस यो हो। यसलाई बुझ्नको लागि म तिमीहरूलाई फेरि स्क्रिनतर्फ लाँदैछु। यो हेरौँ त, यो हाइड्रोजनको परमाणु। हाइड्रोजनको परमाणु सबैभन्दा जम्मा 118वटा तत्त्वहरू एलिमेन्टहरूमध्ये सबैभन्दा सरल एलिमेन्ट र सरल परमाणु भएको एलिमेन्ट चाहिँ के हो? हाइड्रोजन हो। अब यो हाइड्रोजन सबैभन्दा सरल र सबैभन्दा हलुका परमाणु हो। यसमा के छ? एउटा मात्र प्रोटोन छ, न्युट्रोन त छैन। अनि यसमा एउटा मात्र इलेक्ट्रोन छ अर्बिटमा, र त्यो इलेक्ट्रोनले प्रोटोनको वरिपरि, न्युक्लियसको वरिपरि परिक्रमा गर्छ। भनेपछि अब वैज्ञानिकले के सोचे भने सबैभन्दा सरल बनोट भएको हाइड्रोजनको परमाणुको पिण्डलाई एक मानौँ न भन्ने सोचाइ आयो, सबैभन्दा सरल बनोट भएको। अनि उनीहरूले फर्दर स्टडी गर्दा के प्राप्त गरे भने प्रोटोनको पिण्डको तुलनामा इलेक्ट्रोनको पिण्ड त नगन्य हुँदो रहेछ। हेर है, फेरि हाइड्रोजनको परमाणुको पिण्डलाई एक मानौँ भन्ने सोच आयो, र उनीहरूले फेरि हाइड्रोजन परमाणुभित्र छिरेर उपपरमाणविक कण हेर्दा इलेक्ट्रोनको पिण्ड त प्रोटोनको तुलनामा नगन्य देखियो। नगन्य भनेको 1837 गुणा हल्का रहेछ। इलेक्ट्रोन त 1837 गुणा, 1837 टाइम्स लाइटर देन द्याट अफ द प्रोटोन। भनेपछि उनीहरूले के विचार गरे भने हाइड्रोजनको परमाणुको पिण्ड भनेको त यो इलेक्ट्रोन चाहिँ हटाएपछि, हेरौँ है, इलेक्ट्रोन हटाएपछि अब यो अर्बिटको त के कुरा भयो? अर्बिट त बाटो मात्रै हो इलेक्ट्रोन घुम्ने, बाटो पनि ल हटाइदिउँ। भनेपछि हाइड्रोजनको परमाणुको पिण्ड भन्दा त एउटा प्रोटोनको पिण्ड हुने भयो नि त, होइन र? हो, एउटा प्रोटोनको पिण्ड, अर्थात् हाइड्रोजनको परमाणुको पिण्डलाई 1 मानेर अनि त्यसपछि एटमिक मास युनिट भन्ने शब्द, एकाइ प्रयोग गर्दै हाइड्रोजनको परमाणुको एटमिक मास युनिट एक एटमिक मास युनिट, 1 ग्राम भने जस्तो, 1 मिलिग्राम भने जस्तो, 1 केजी भने जस्तो 1 एटमिक मास युनिट। अब नेपालीमा भन्दा एटमिक भनेको पारमाणविक, मास भनेको पिण्ड, युनिट भनेको एकाइ। पारमाणविक पिण्डको एकाइ भनिन्छ यो उल्था गर्दाखेरि, तर अब एटमिक मास युनिट भन्नु नै बेटर हुन्छ होला। त एएमयु छोटकरीमा यसरी हाइड्रोजनको परमाणुको पिण्ड निर्धारण गरियो। अब यसलाई अझ अगाडि बढौँ है त। ल यहाँ हेर त, एउटा प्रोटोन जसको पोजिटिभ चार्ज हुन्छ त्यसको पिण्डसँग एउटा न्युट्रोनको पिण्ड तुलना गर्दा बराबर पाइयो है। न्युट्रोनको चार्ज हुँदैन, 0 लेखिएको। अब एउटा प्रोटोन वा एउटा न्युट्रोन बराबर 1837वटा इलेक्ट्रोनको पिण्ड हुन पुग्यो, र यसलाई अघि मैले भने नि 1 AMU, 1 एटमिक मास युनिट, एक पारमाणविक पिण्डको एकाइ भनेर मानियो। यसरी यहाँ अब के आयो भनेदेखि हाइड्रोजनको यसरी पिण्ड निर्धारण गरिसकेपछि, एउटा प्रोटोन बराबरको पिण्ड हाइड्रोजनको पिण्ड भनेर निर्धारण गरिसकेपछि अब सबै परमाणुहरूलाई, सबै तत्त्वका परमाणुहरूलाई हाइड्रोजनसँग तुलना गर्न थालियो। हाइड्रोजन भन्दा कति गरुङ्गो, त्यो हिसाबले सबैको पिण्ड चाहिँ निर्धारण गर्न थालियो। त यसलाई स्पष्ट परिभाषित गर्नु पर्यो भने हामी यसरी परिभाषित गर्छौँ। त स्क्रिनतर्फ हेरेर त भाइ बहिनीहरू, पारमाणविक पिण्डको एकाइ एटमिक मास युनिट अर्थात् AMU, यो भनेको के हो भन्ने क्वेसन हुन्छ भने यसलाई हामीले कहीँ व्याख्या गर्नुपर्छ, परिभाषित गर्नुपर्छ भने यसरी भन्न सक्छौँ, पारमाणविक पिण्डको एकाइ भनेको पिण्डको एकाइ हो। यसलाई परमाणुको पिण्डलाई नाप गर्न प्रयोग गरिन्छ। The unit used to measure the mass of atom is atomic mass unit. And एउटा हाइड्रोजनको परमाणुको पिण्ड 1 AMU हुन्छ। Mass of 1 hydrogen atom is 1 atomic mass unit. अब यसपछि अब फेरि अझ केही कुरा थपौँ है त भाइ बहिनीहरू, सुनौँ है। एकजना साइन्टिस्ट एभागाड्रो भन्ने साइन्टिस्टले एउटा नम्बर बताउनु भएको छ, त्यो सङ्ख्या दिनुभएको छ।
त्यो सङ्ख्या कति त भन्दा स्क्रिनतर्फ हेरौँ त त्यो सङ्ख्या मैले यहाँ स्क्रिनमा देखाएको छु। त्यो सङ्ख्या 6.022 इन्टु 10⁻23 यो सङ्ख्या सम्झ्यौँ है। तिम्रो किताबमा 6 इन्टु 10⁻23 लेखिएको भए तापनि अलिकति बेटर अझ एकुरेटली लेख्ने हो भने पोइन्ट पछाडिका केही अङ्क पनि राख्दा 6.022 इन्टु 10⁻23 यो अङ्कको अर्थ बुझ्छौ? यो अङ्कको अर्थ के हो थाहा छ? 6.022 लाई 10⁻23 भन्नुको मतलब 1 मा 23 वटा शून्य राख्दा कत्रो ठुलो अङ्क हुन्छ। त्यो त 1 10 100 1000 लाख 10 लाख करोड अरब खरब शङ्ख नील जेसुकै भनिसक्दा पनि त्यो 23 वटा शून्यलाई त भन्ने ठाउँै नरहने रहेछ। त 6.022 लाई त्यो 1 मा 23 वटा शून्य भएको अङ्कले गुणन गर्दा कति ठुलो अङ्क आउँछ होला? हो, त्यतिवटा हाइड्रोजन परमाणुको पिण्ड बराबर 1 ग्राम हुन्छ। 1 ग्राम इज इक्वल टु 6.022 इन्टु 10⁻23 हाइड्रोजन एटम्स। त्यसैले त 1 ग्राम पिण्ड बराबर 6.022 इन्टु 10⁻23 AMU हुन्छ भनिएको छ। त भाइ बहिनीहरू यसरी मैले हेर त आँखैले देख्न नसकिने त्यो सूक्ष्मदर्शक यन्त्रले समेत देख्न नसकिने त्यो परमाणुको पिण्ड कसरी वैज्ञानिकहरूले निर्धारण गरे भन्ने कुरो बताएँ। भर्खर त हामी हाइड्रोजनको एटमिक मास युनिटको कुरा गर्दैछौँ अनि 6.022 इन्टु 10⁻23 वटा हाइड्रोजनको परमाणुको पिण्ड बराबर 1 ग्रामसँग तुलना गर्दैछौँ। त भाइ बहिनीहरू यसलाई सिद्ध्याइसकेपछि अब म भाइ बहिनीहरूलाई अगाडि बढाउँ है त। त भाइ बहिनीहरू हामीले अघि भर्खर के पढ्यौँ भनेदेखि नि परमाणुमा 3 किसिमका कणहरू हुन्छन्, प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन। अब त्यो प्रोटोन, इलेक्ट्रोन र न्युट्रोनका विशेषता पहिले पनि पढेका छौँ, तर तिम्रो किताबमा त्यसलाई तालिका बनाएर पनि त्यसका विशेषताहरूलाई देखाइएको छ। त्यसलाई म फेरि एकपटक त्यो विशेषताहरूको विषयमा हेरौँ है। उपपारमाणविक कण अर्थात् प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन यी चाहिँ परमाणुमा हुने उपपारमाणविक कण, कहीँ चाहिँ परपारमाणविक कण पनि भनिएको होला, सब एटमिक पार्टिकल्स। यिनीहरूको चार्ज कस्तो हुन्छ, कुन चार्ज केमा छ, पोजिटिभ कि नेगेटिभ कि न्युट्रल, पिण्ड कति, अघि हामीले जान्यौँ नि प्रोटोनको पिण्डलाई के अरे 1 AMU भनिरहेछौँ। अनि त्यसै गरेर सङ्केत के हो त्यसको र परमाणुमा त्यसको स्थान के हो भन्ने आधारमा पनि हामीहरूले यी कणहरूलाई डिफ्रेन्सिएट गर्नुपर्छ, यी कणहरूको बिचमा भिन्नता छुट्याउनुपर्छ। त प्रोटोन हेरौँ त। प्रोटोनमा धन चार्ज हुन्छ, इलेक्ट्रिकल्ली इट इज पोजिटिभली चार्ज भनिन्छ यसलाई। अनि यसको पिण्ड कति भन्दा नयाँ पिण्डको एकाइ राखियो नि 1 एटमिक मास युनिट। प्रोटोनको पिण्ड 1 एटमिक मास युनिट। सङ्केत के पी अनि टाउकोमा प्लस लेख्ने। प्लस लेख्नुको मतलब यो कणमा विद्युतको पोजिटिभ चार्ज धन चार्ज हुन्छ। परमाणुमा कुन स्थानमा रहेको छ भन्दा यो न्युक्लियसमा रहेको छ। यो विशेषता हामीले 4-4वटा विशेषता यहाँ एउटै टेबलमा ठ्याक्क लेखिरहेछौँ। ओके, ल इलेक्ट्रोनमा हेरौँ त भाइ बहिनीहरू। इलेक्ट्रोनमा के चार्ज हुन्छ भन्दा नेगेटिभ चार्ज हुन्छ हैन। विद्युतको इट इज इलेक्ट्रिकल्ली नेगेटिभली चार्ज पार्टिकल्स अफ एटम। अनि यसको पिण्ड कति भन्दा यो त प्रोटोनभन्दा धेरै हल्का छ। कति हल्का? 1837 गुणा हल्का। त्यसैले म्याथमेटिकली लेख्दा यसको पिण्ड कति भन्दा 1/1837 एटमिक मास युनिट भनेर लेखिन्छ। अब यसको सङ्केत के? ई माइनस। किन माइनस लेख्यो? किनकि यसमा विद्युतको नेगेटिभ चार्ज भएको हुनाले गर्दा। अनि यो कहाँ रहेको हुन्छ? अर्बिटमा। र यो अर्बिटलाई हामी सेल पनि भन्छौँ है, SHELL सेल वा अर्बिटमा रहेर यो न्युक्लियसको वरिपरि घुम्छ। ल तेस्रो कण न्युट्रोन। अब यो न्युट्रोन विद्युतको चार्जविहीन कण हो। चार्जविहीन भनेको इट इज चार्जलेस पार्टिकल। यसमा कुनै पोजिटिभ पनि छैन, नेगेटिभ चार्ज पनि छैन। अनि यसको पिण्ड कति भन्दा न्युट्रोनको पिण्ड त प्रोटोनको पिण्डसँग बराबर छ, 1 AMU 1 एटमिक मास युनिट। यसको सङ्केत के भन्दा N0
अब n भनेको न्युट्रोन, 0 भनेको चार्ज नभएको कणको रूपमा मानिन्छ। अनि यसको स्थान कहाँ त भन्दा यो न्युक्लियसमा रहेको हुन्छ। त भाइ बहिनीहरू यसरी हामीले यो एउटा टेबल बनाएर यसलाई हेऱ्यौँ भनेदेखि 4वटा यसका विशेषताहरू पनि प्रष्टसँग बुझ्न सक्छौँ। त भाइ बहिनीहरू अब म फेरि केही स्क्रिनमा तिमीहरूलाई केही चिजहरू देखाउँदैछु, हेर्दै जाउँ है त। यो हाइड्रोजनको परमाणु हो। अब म भाइ बहिनीहरूलाई विद्युत चार्जको विषयमा फोकस गरेर केही कुरो बताउन गइरहेको छु। यो हाइड्रोजनको परमाणु हो हैन, यसमा एउटा प्रोटोन छ, एउटा इलेक्ट्रोन छ, इलेक्ट्रोनले प्रोटोनको वरिपरि घुम्छ अर्थात् न्युक्लियस वरिपरि घुम्छ। अनि यो हेलियम, हाइड्रोजनभन्दा अलिकति गरुङ्गो परमाणु भनेको हेलियमको परमाणु हो। अब हेलियमको पनि न्युक्लियसभित्र हेर त 2वटा प्रोटोन छ, 2वटा न्युट्रोन छ र 2वटा इलेक्ट्रोनले यसको वरिपरि परिक्रमा गरिरहेको छ। यो भन्दा अलिकति गरुङ्गो, मैले क्रमशः गरुङ्गो गर्दै लगाएको छु है, 1 क्लास 2 क्लास 3 क्लास भने जस्तो। सबभन्दा हल्का हाइड्रोजन, त्योभन्दा अलिकति गरुङ्गो परमाणु चाहिँ नि हेलियमको परमाणु, त्योभन्दा अलिक गरुङ्गो परमाणु भनेको यो लिथियमको परमाणु। हेर त, यो लिथियमको परमाणुको यो केन्द्रीय भागमा प्रोटोनको सङ्ख्या 3 हैन, इलेक्ट्रोन पनि 3 र न्युट्रोन चाहिँ कतिवटा देखाएँ मैले यहाँ? 4वटा देखाएँ। मैले देखाएँ भन्नु मतलब यति नै हुन्छ र त्यति देखाइएको हो। त भाइ बहिनीहरू यो मैले किन देखाएको भने यसो विचार गर, हाइड्रोजन, हेलियम, लिथियम 3वटामा प्रोटोन र इलेक्ट्रोनलाई तुलना गर त, यहाँ 1 1 बराबर भयो, बराबर रहेछ। यहाँ प्रोटोन र इलेक्ट्रोन तुलना गर त 2 2 सङ्ख्या बराबर छ नि, प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या। फेरि लिथियममा हेर त, प्रोटोनको सङ्ख्या 3, इलेक्ट्रोनको सङ्ख्या पनि 3। भनेर यहाँ एउटा कुरा बुझ्नुपर्ने भयो के भन्दा कुनै पनि तत्त्व, जम्मा 118वटा तत्त्व छन्, 118वटा तत्त्वको 118 किसिमका परमाणुहरू छन्। हरेकको परमाणुमा इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या चाहिँ बराबर हुन्छ। अब 118वटा देखाउनु त गाह्रो हुने भयो नि त, मैले 3वटासम्म इक्जाम्पल देखाएँ, फेरि पनि 1 2वटा अझै आउँछ। त यसरी कुनै पनि तत्त्वको परमाणुमा इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या चाहिँ बराबर हुँदो रहेछ भन्ने अब हेक्का राख्नु पर्यो है। त्यसपछि न्युट्रोन हेर त, हाइड्रोजनमा त गायब, न्युट्रोनै छैन। अनि हेलियममा हेर त, न्युट्रोन र प्रोटोनको सङ्ख्या त बराबर रहेछ। अनि लिथियममा हेर त, फेरि लिथियममा त न्युट्रोन बढी रहेछ। भनेर यसमा अर्को कुरो बुझ्नु पर्यो। के कुरो भने कुनै परमाणुमा त न्युट्रोन नहुन पनि सक्ने रहेछ, तर त्यो चाहिँ हाइड्रोजन मात्रै है, हाइड्रोजन बाहेक सबैमा न्युट्रोन चाहिँ हुन्छ। कुनै परमाणुमा न्युट्रोन नहुन सक्छ र कतिपय परमाणुमा, कतिपय तत्त्वका परमाणुमा न्युट्रोनको सङ्ख्या प्रोटोन इलेक्ट्रोनसँग बराबर हुन सक्छ भने धेरै जसोमा चाहिँ न्युट्रोनको सङ्ख्या प्रोटोन र इलेक्ट्रोनभन्दा बढी हुन्छ, प्रोटोनभन्दा बढी हुन्छ अथवा इलेक्ट्रोनभन्दा बढी हुन्छ। यो कुरो याद गरौँ। न्युट्रोनको सङ्ख्या चाहिँ बडा गडबड रहेछ, बराबर हुन सक्ने, कुनैमा त नहुने पनि अथवा बढी पनि हुने। तर हरेक तत्त्वको परमाणुमा प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या चाहिँ बराबर हुन्छ। यसबाट अर्कोतिर एउटा तर्कतिर लागौँ है। इलेक्ट्रोनमा विद्युतको नेगेटिभ चार्ज हुन्छ, प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ। एउटा इलेक्ट्रोनको नेगेटिभ चार्ज र एउटा प्रोटोनको पोजिटिभ चार्ज बराबर हुन्छ। यो विपरीत चार्जले एक अर्कालाई क्यान्सल गर्छ। भनेपछि यदि कुनै पनि तत्त्वको परमाणुमा इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या बराबर हुन्छ भने टोटल नेगेटिभ चार्ज र टोटल पोजिटिभ चार्ज पनि बराबर हुन्छ। भनेपछि त एउटा परमाणु चार्जविहीन हुन्छ, पोजिटिभ चार्ज पनि छ, नेगेटिभ चार्ज पनि छ र पनि चार्जविहीन छ। किन भन्दा हामीहरूले यसरी उत्तर दिनुपर्छ, प्रत्येक परमाणुमा इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या बराबर हुन्छ, त्यसैले इलेक्ट्रोनमा भएको नेगेटिभ चार्ज र प्रोटोनमा भएको पोजिटिभ चार्ज बराबर हुन्छ र यिनीहरू विपरीत चार्ज हुन्, यिनीहरूले एक अर्कालाई क्यान्सल गर्छन् र एउटा परमाणु, सिङ्गो परमाणु जहिले पनि चार्जविहीन अर्थात् न्युट्रल हुन्छ। यो कुराको जानकारी भयो। त भाइ बहिनीहरू अहिले मैले विद्युत चार्जको कुरा गरिरहेको छु, त्यसो हो भने अब यो परमाणुमा भएको विद्युत चार्जको एकाइ र यसको सङ्केतको बारेमा पनि जानकारी लिउँ है त। विद्युत चार्जको एकाइ र यसको सङ्केत
युनिट अफ इलेक्ट्रिक चार्ज एन्ड सिम्बल। विद्युत चार्जको एकाइ कोलम हो, COULOMB। कोलम भनेको एकजना साइन्टिस्टको नाम हो र यो साइन्टिस्टको नामबाट एकाइको नाम राखिएको हुनाले यसको सङ्केत क्यापिटल C हुन्छ। द युनिट अफ इलेक्ट्रिक चार्ज इज कोलम एन्ड ए सिम्बल इज क्यापिटल C। अब यहाँ प्रश्न के आयो भने नि, ल ठिक छ, विद्युत चार्जको एकाइ कोलम भयो, तर एक कोलम भनेको कति? हामीले पहिले पढेका थियौँ नि, पिण्डको एकाइ किलोग्राम भनेपछि 1 किलोग्राम भने कति भनेर परिभाषित गर्नु पर्यो नि। त्यस्तै लम्बाइको एकाइ मिटर भनेपछि 1 मिटर भनेको कति परिभाषित गर्नु पर्यो नि त। त्यस्तै एक कोलम चार्ज भनेको कति हो? ल स्क्रिनतर्फ हेर त। एक कोलम चार्ज 6.25 × 10⁻18। अब यो सङ्ख्यामा फेरि झुकिने होइन नि, पावरमा आयो। 10⁻18 भनेको 1 लाई 18वटा शून्य, कत्रो ठुलो सङ्ख्या होइन। शङ्ख नील पद्म भन्दै जाँदा पनि नसिद्धिएला जस्तो। अनि यत्रो ठुलो सङ्ख्याले 6.25 लाई गुणन गर्दा के आउँछ त भन्दा 625 अनि 00000 16वटा जिरो आउँछ होइन। अनि यति धेरैवटा इलेक्ट्रोन वा प्रोटोनमा भएको विद्युत चार्जलाई एक कोलम चार्ज भनिन्छ। 6.25 × 10⁻18 वटा इलेक्ट्रोनमा हुने विद्युत चार्ज 1 कोलम नेगेटिभ चार्ज हुन्छ भने 6.25 × 10⁻18 वटा प्रोटोनमा हुने इलेक्ट्रिक चार्ज 1 कोलम पोजिटिभ चार्ज हुन्छ। यसरी मैले तिमीहरूलाई अहिले चार्जको एकाइ कोलम र त्यो कोलम पनि एक कोलम चार्ज भने कति हो भन्ने बारे बताएँ। भाइ बहिनीहरू, हामीहरू लगातार के पढ्दैछौँ? विशेष गरेर आजको फोकस हाम्रो परमाणुको चाहिँ नि पिण्ड र परमाणुको विद्युत चार्ज इलेक्ट्रिक चार्ज के हुन्छ भन्ने बारेमा निरन्तर पढिरहेछौँ। त अब फेरि पिण्डतिर फर्काएँ है भाइ बहिनीहरू। अब अलिकति पिण्डतिर केही परमाणुसँग महत्त्वपूर्ण पद, दुईवटा पदहरू छन्। एउटा पारमाणविक सङ्ख्या एटमिक नम्बर र अर्को पारमाणविक भार एटमिक वेट। अब हामी एटमिक नम्बर र एटमिक वेटको बारेमा पढ्दैछौँ। त एटमिक नम्बर भनेको के हो हेरौँ है त। कुनै तत्त्वको एउटा परमाणुको न्युक्लियसभित्र रहेको प्रोटोनको सङ्ख्या नै त्यस तत्त्वको पारमाणविक सङ्ख्या हो। कस्तो गहिरो कुरा छ है। द नम्बर अफ प्रोटोन contained in the nucleus of one atom of an element is atomic number of that element। अब पारमाणविक सङ्ख्या अथवा एटमिक नम्बर जसलाई जेड अक्षरले रिप्रेजेन्ट गरिन्छ इक्वल टु प्रोटोनको सङ्ख्या अर्थात् P+। अब यो परिभाषा मात्रै हेर्दाखेरि अलिक अस्पष्टता होला कि भनेर म एउटा यहाँ चित्र बनाउँदैछु है त। यो कुनै एउटा एटम छ अरे मानिलिउँ। यो एटममा यसको केन्द्रीय भागमा अब म त्यो डल्ला बनाएर चाहिँ चित्र बनाउँदिनँ, त्यसरी बनाउने सिस्टम छैन। सुरुमा बुझ्दाखेरि पो हामीले प्रोटोनलाई एउटा डल्लोको रूपमा न्युट्रोनलाई डल्लोको रूपमा राखेका छौँ। अब 10वटा 20वटा डल्लाहरू बनाउनु त गाह्रो हुन्छ। जस्तै यो एउटा परमाणु छ अरे, कार्बनको परमाणु, त्यसको न्युक्लियसभित्र 6वटा प्रोटोन हुन्छ जसको पोजिटिभ चार्ज छ भने त्यसको न्युक्लियसभित्र 6वटै न्युट्रोन छ है। फेरि यहाँ चाहिँ फेरि संयोगले बराबर पर्यो, त्यसको विद्युत चार्ज 0 हुन्छ। अब त्यसको 2वटा अर्बिट हुन्छ जसमध्ये एउटा पहिलो अर्बिटमा 2वटा इलेक्ट्रोन हुन्छ। अब बाँकी रह्यो कतिवटा? 4वटा होइन त। अब 4वटा इलेक्ट्रोन चाहिँ के हुन्छ? दोस्रो अर्बिटमा हुन्छ। अब तेस्रो इलेक्ट्रोन यहाँ बनाएँ मैले र चौथो इलेक्ट्रोन यहाँ बनाएँ। भाइ बहिनीहरू यहाँ हेर त, यो के अरे? मैले अघि भने कार्बनको परमाणुको यो चित्र भयो। अब यसमा एटमिक नम्बर कति?
भन्यो भने कार्बनको परमाणुको यो न्युक्लियसभित्र प्रोटोनको सङ्ख्या कति छ त्यति नै हो नि एटमिक नम्बर। हेर्दाखेरि स्वाटै आइगयो नि। त्यो लेख्दाखेरि पो धेरै कुराहरू लेख्नु पर्यो र झमेला भयो त। कुनै पनि तत्त्वको परमाणुको एउटा न्युक्लियसभित्र रहेको प्रोटोनको सङ्ख्या नै त्यस तत्त्वको पारमाणविक सङ्ख्या हो। त एटमिक नम्बर अफ कार्बन इज 6। अनि किन भन्दा कसैले भन्यो एटमिक नम्बर अफ कार्बन 6 हुन्छ भने किन हुन्छ भन्यो भने कार्बनको एउटा परमाणुको न्युक्लियसभित्र 6वटा प्रोटोन भएको हुनाले यसको पारमाणविक सङ्ख्या 6 हुन्छ भन्नु पर्यो। फेरि इलेक्ट्रोनलाई चाहिँ हेर्ने चलन छैन है। इलेक्ट्रोन पनि 6 नै हुन्छ नि हुन त। तर इलेक्ट्रोन किन हेर्ने चलन छैन भने कहिलेकाहीँ एउटा वस्तुलाई अर्को वस्तुमा रगड्दा एउटा परमाणुबाट अर्को परमाणुमा इलेक्ट्रोन सरेर जान सक्छ। द्याट्स वाइ नर्मल्ली इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या बराबर हुन्छ। तथापि कुनै कुनै बेला इलेक्ट्रोन बढी थपिन पनि सक्छ परमाणुमा, कुनै बेला गुमाउन पनि सक्छ। त्यसैले गर्दाखेरि इलेक्ट्रोनको सङ्ख्यालाई फोकस गरिँदैन, प्रोटोनको सङ्ख्यालाई फोकस गरिन्छ। त भाइ बहिनीहरू बुझियो नि। पारमाणविक सङ्ख्या कार्बनको कति भने 6। किन? यसको न्युक्लियसभित्र प्रोटोनको सङ्ख्या कति छ? 6वटा छ। अनि त्यसै गरेर अब कसैले भन्यो पोटासियमको कति भने 19, एटमिक नम्बर 19। किन? यसको न्युक्लियसभित्र प्रोटोनको सङ्ख्या 19 हुन्छ। अब अर्को टर्मतिर लागौँ त। पारमाणविक भार एटमिक वेट कुनै तत्त्वको एउटा परमाणुको न्युक्लियसभित्र रहेको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्याको योग नै त्यस तत्त्वको पारमाणविक भार हो। भनेपछि यो पनि अलिक गहिरो गहिरो देखियो नि त हैन? के भनेर गहिरो देखियो? अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि यसै भन्न सकिन्छ, द सम अफ द नम्बर अफ प्रोटोन एन्ड न्युट्रोन कन्टेन इन द न्युक्लियस अफ वान एटम अफ एन एलिमेन्ट इज एटमिक वेट अफ द्याट एलिमेन्ट। पारमाणविक भार भनेको प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या। अब यसलाई एक्जाम्पल नदिकन बुझ्न गाह्रो हुन्छ। त्यसैले फेरि फर्काएँ है मैले बोर्डमै हेर त। यो बोर्डमा हेर त। ल पारमाणविक सङ्ख्या 6 किन? न्युक्लियसभित्र प्रोटोनको सङ्ख्या 6। पारमाणविक भार चाहिँ कति भन्दा प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या कति सजिलो रहेछ। परिभाषा पो गहिरो गरेर भन्यो त। एउटा कुनै पनि तत्त्वको एउटा परमाणुको न्युक्लियसभित्र रहेको प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्याको योगलाई त्यसको पारमाणविक भार भनिन्छ भनेर लेख्दाखेरि चाहिँ मजाले यसरी लेखिन्छ। तर हेर्दा बुझ्दा त सजिलै छ नि त। प्रोटोन प्लस न्युट्रोन सूत्र पनि मैले बताएँ। प्रोटोन प्लस न्युट्रोन 12 भएको हुनाले गर्दा यो कार्बनको पारमाणविक भार कति? 12 हुन्छ। त भाइ बहिनीहरू यति कुराहरू बुझिसकेपछि अब हामी हिसाबतिर जाउँ न त। केमिस्ट्रीमा पनि हिसाब आउँछ कहिलेकाहीँ। यहाँ हिसाब गराउँदैछु म। हेरौँ है, एउटा दुईवटा प्रश्न हिसाबको प्रश्न गरौँ अनि त्यसको उत्तर दिने क्रममा भाइ बहिनीहरूलाई हिसाब गर्न सिकाउँदैछु म। हेरौँ है त। तर यसो हिसाबभन्दा अगाडि चित्रवाला हिसाब हेरौँ है त। यहाँ पहिले चाहिँ यो चित्र तिमीलाई दिइयो। अब तिमीलाई के भनियो भने ल दिएको चित्रअनुसार यो परमाणुको पारमाणविक सङ्ख्या कति, पारमाणविक भार कति भन्यो भने तिमी के गर्छौ? हेरेर सिधै देखियो नि न्युक्लियसभित्र 11वटा प्रोटोन छ। यसको पारमाणविक सङ्ख्या एटमिक नम्बर इज इक्वल टु 11 सिद्धियो। अनि पारमाणविक भार कति भन्दा अघि सूत्र बताएको थिएँ नि, एटमिक वेट पारमाणविक भार इक्वल टु नम्बर अफ प्रोटोन प्लस नम्बर अफ न्युट्रोन। प्रोटोनको सङ्ख्या न्युट्रोन सङ्ख्याको योग भनेपछि दुईटालाई जोड दिने नि। अब 11 + 12 = 23। यसरी कुनै परमाणु दिएर पारमाणविक सङ्ख्या बताऊ, पारमाणविक भार बताऊ भन्यो भने यसरी मुखैले जोडेर पनि ड्याङ्गै लेख्न सकिन्छ हैन। यो सोडियमको परमाणु हो जसको पारमाणविक सङ्ख्या 11 छ, पारमाणविक भार 11 + 12 कति 23 छ। 11 + 12 23 पारमाणविक भार। अब हिसाब अब शब्दमा दिएको हिसाब हेरौँ है त। क्लोरिनको पारमाणविक भार 35 छ अरे, 35। यदि यसमा 17वटा प्रोटोन छन् भने यसमा कतिवटा न्युट्रोन होला नि हिसाब गर्नुहोस्। एटमिक वेट अफ क्लोरिन इज 35 इफ इट कन्टेन्स 17 प्रोटोन्स। क्यालकुलेट द नम्बर अफ न्युट्रोन इन इट्स एटम। अब यसो भनियो। अब यसलाई यसरी गर्न सकिन्छ नै। सबैभन्दा पहिले दिएको कुरालाई उतार गर्ने, लेख्ने। के दिएको? उतै दुईवटा चिज दिएको छ नि त। पारमाणविक भार इक्वल टु 35 लेख्ने,
अनि पारमाणविक सङ्ख्या इक्वल टु 17 लेख्ने अनि सोधेको कुरो न्युट्रोनको सङ्ख्या कति क्वेसन मार्क गर्ने। अनि त्यसपछि अब हिसाब सुरु गरौँ। कसरी? सूत्रानुसार के पारमाणविक भार इज इक्वल टु प्रोटोनको सङ्ख्या प्लस न्युट्रोनको सङ्ख्या। अघि हामीले थाहा पाएको सूत्र हो। अब ऊ त्यो भार दिएको छ, प्रोटोनको सङ्ख्या दिएको छ, राख्ने नि मान। और पारमाणविक भारको ठाउँमा 35, प्रोटोनको सङ्ख्या 17 अनि न्युट्रोनको सङ्ख्या निकाल्नु पर्ने। अब फेरि अगाडि बढौँ। न्युट्रोनको सङ्ख्या अब त्यो 17लाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा माइनस हुने भयो, प्लस 17 माइनस 17 भयो। अनि 35 मा 17 घट्दाखेरि देयरफोर न्युट्रोनको सङ्ख्या कति भयो? 18 भयो। यसरी हिसाबलाई हामी सल्युसन गर्न सक्छौँ। त भाइ बहिनीहरू एउटा हिसाब गरियो हैन त, पारमाणविक भार र प्रोटोन दिएको हिसाब। यस्तो पनि हुनसक्छ है, यहाँ अलिक फरक खालको म अर्को हिसाब देखाउँ है त। फस्फोरस तत्त्वको पारमाणविक भार र पारमाणविक सङ्ख्या क्रमशः भार चाहिँ 31 र सङ्ख्या चाहिँ कति? 15, क्रमशः 15 छ, 31 र 15 छ। यसमा इलेक्ट्रोन ई माइनस भनेको इलेक्ट्रोन, प्रोटोन पी प्लस हैन, र न्युट्रोन N0 को सङ्ख्या पत्ता लगाउनु। सङ्केतमा लेखियो प्रोटोन, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। एटमिक वेट एन्ड एटमिक नम्बर अफ phosphorus is 31 and 15 respectively. Find out the number of electron, proton and neutron contained in phosphorus. यसो भनियो भने हामीले पहिले दिएको चिज लेख्ने, त्यो 31 र 15 त दिएको छ नि, अनि सोधेको चिज लेख्ने, दिएको चिज लेखौँ है त। पारमाणविक भार इक्वल टु 31, पारमाणविक सङ्ख्या इक्वल टु कति? 15। अब दिएको चिज लेखिसकेपछि क्वेसन के हो? त्यसलाई प्रश्नवाचक चिन्हमा लाने न्युमेरिकल सल्भ गर्दा। इलेक्ट्रोनको सङ्ख्या ई माइनस इक्वल टु क्वेसन मार्क, प्रोटोनको सङ्ख्या पी प्लस इज इक्वल टु क्वेसन मार्क, न्युट्रोनको सङ्ख्या N0 इज इक्वल टु क्वेसन मार्क। ल, यति गरिसकेपछि हामीलाई दिएको जुन न्युमेरिकल प्रब्लम गणितीय समस्या छ, सबै समस्यालाई हामीले के अरे गणितीय रूपमा परिणत गऱ्यौँ, म्याथमेटिकल फर्ममा ल्यायौँ। अब सोलुसनतिर जाउँ न। सोलुसन कसरी गर्ने भन्दा हेर त, सूत्रानुसार के सूत्र छ हाम्रो? पारमाणविक सङ्ख्या इक्वल टु प्रोटोनको सङ्ख्या भनेर त सुरुमै थाहा छ नि, र यो बराबर फेरि इलेक्ट्रोनको सङ्ख्या पनि थाहा छ नि। पारमाणविक सङ्ख्या भनेको प्रोटोनको सङ्ख्या हो र त्यो सामान्यतः इलेक्ट्रोनको सङ्ख्यासँग बराबर हुन्छ, अनि द्याट इज इक्वल टु 15। उहाँ माथि हाम्रो दिएको छ नि त, यो यहाँ माथि दिएको छ नि त, यो 15 भनेको के त भन्दा पारमाणविक सङ्ख्या हैन। 15 पारमाणविक सङ्ख्या, इलेक्ट्रोनको सङ्ख्या, प्रोटोनको सङ्ख्या भनेको पारमाणविक सङ्ख्या जनाउँछ। 15 सिधै आयो नि, यसलाई त हिसाबै गर्नु परेन, सूत्रले नै बताएछ हैन। अब फेरि हामीले के निकाल्नु छ? यो इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन बाँकी रह्यो नि त। न्युट्रोनको सङ्ख्या त बराबर हुँदैन। फेरि के? पारमाणविक भार बराबर प्रोटोनको सङ्ख्या र न्युट्रोनको सङ्ख्याको योग हो। सूत्र लेखेँ मैले। अब पारमाणविक भार त यहाँ माथि दिएको छ नि 31 हैन त, त्यसको ठाउँमा म यहाँ राख्छु। अनि त्यसपछि प्रोटोनको सङ्ख्या अघि नै हामीले यहाँ निकालेर राखेका छौँ नि त 15, अनि त्यसको ठाउँमा 15 राख्छु र न्युट्रोनको सङ्ख्या निकाल्छु। यसरी हेर त, पारमाणविक भार 31, प्रोटोनको सङ्ख्या 15 र न्युट्रोनको सङ्ख्या निकाल्ने हो। अब यो 15लाई मैले लेफ्ट ह्यान्ड साइडतिर लगेँ भने यो माइनस हुन्छ नि त। न्युट्रोनको सङ्ख्या अथवा न्युट्रोनको सङ्ख्या इक्वल टु यसरी लेख्दा भयो, न्युट्रोनको सङ्ख्या इक्वल टु 31 माइनस 15, 31 माइनस 15, दिस इज इक्वल टु वाट? 16। त भाइ बहिनीहरू यसरी हामीले यो गणितीय समस्यालाई समाधान गर्न सक्छौँ। त आजको कक्षामा भाइ बहिनीहरू मैले फोकस गरेर यो परमाणुको विषयमै पढाएको छु, र परमाणुमा पनि के भनेर बताएँ भनेदेखि त्यो परमाणुको पिण्ड कुन एकाइमा नाप्ने, कसरी नाप्ने, अनि त्यसदेखि बाहेक परमाणुमा रहेको विभिन्न विद्युत चार्जहरूको बारेमा बताएँ। त्यो चार्ज हुँदाहुँदै पनि सिङ्गो परमाणु चार्जविहीन हुन्छ भनेर बताएँ। अनि तीदेखि बाहेक हामीले के पढ्यौँ आज? पारमाणविक सङ्ख्या, पारमाणविक भार पनि पढ्यौँ, र त्योसँग सम्बन्धित न्युमेरिकल प्रब्लम पनि हामीले सल्भ गऱ्यौँ। अब आशा छ भाइ बहिनीहरूले यो पढेका कुराहरूलाई कतै बताउनु पर्यो भने अब बताउन सक्छौँ
र कतै लेख्नु पर्यो भने लेख्न पनि सक्छौ र गणितीय समस्या पनि समाधान गर्न सक्छौ भन्ने आशा गर्दै आजको क्लास म यहीँ सिद्ध्याउँदैछु। धन्यवाद।